राष्ट्रिय जागरण परिषद नेपालले नागरिकता ऐन 2063लाई राष्ट्रको सर्वोपरि हित नहुने गरी तत्काल संशोधन गर्न प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको गम्भीर ध्यानाकर्षण गराएको छ। परिषदले सरकारले हालै संघीय संसदमा पेश गरेको नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075लाई राष्ट्रको सर्वोपरि हित हुने गरी तत्काल संशोधन गर्न बुधबार सभामुख कृष्णबहादुर महराको गम्भीर ध्यानाकर्षण गराएको हो। परिषदले नागरिक सम्बन्धी विद्यमान समस्या समाधानका लागि उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग गठन गर्न सरकारलाई सचेत गराउन पनि सभामुख महरासँग आग्रह गरेको छ। राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर नागरिकता ऐन 2063लाई संशोधन गर्न सभामुख महराको गम्भीर ध्यानाकर्षण गराएको वरिष्ठ अधिवक्ता बोण बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले भूगोल, सामाजिक, राष्ट्रिय विशेषताहरूको आधारमा नागरिकता वितरणको कामलाई अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याउनु भयो। निम्न बुदाहरूलाई गम्भीरतापूर्वक लिई नागरिकता ऐन 2063लाई राष्ट्रको सर्वोत्तम हित अनुरूप संशोधन गर्न गराउनेतर्फ ध्यानाकर्षण होस् भनी विनम्र अपेक्षा गर्दछौँ। हाम्रो देशको विशिष्ट परिस्थितिमा राज्यको नागरिक नीति, यहाँको भूगोल, सामाजिक परिवेश, जनसङ्ख्याको चाप र अन्य राष्ट्रिय विशेषताको निर्धारण हुने हुँदा कुलो एवं वितरणमुखी होइन, यो मूलत नियन्त्रणकारी एवं कठोर हुनुपर्छ। 2063 सालदेखि नागरिकता टोलीद्वारा जन्मको आधारमा वितरण गरेको नेपालको जन्मसिद्ध नागरिकता उल्लेख संख्यामा विदेशीले गलत ढङ्गले लिएको आशंका भएको र पाउनुपर्ने मानिसले नागरिकता नपाएको भन्ने व्यापक गुनासो समेत रहेकोले यसको निराकरणको लागि राज्यद्वारा एक उच्च स्तरीय न्यायिक अधिकार सम्पन्न नागरिकता छानबिन आयोगको गठन गरिनुपर्छ। यस आयोगद्वारा त्यस बेला वितरण गरेका नागरिकतामध्ये उचित ठहर गरेका नागरिकतालाई सद्ध र गलत ठहर गरिएका नागरिकतालाई खारिज गर्नुपर्छ। तब मात्र उक्त अवधिमा जन्मसिद्ध नागरिक ठहरिएका नेपालीका सन्ततिहरूलाई कानुनसम्मत ढङ्गले नागरिकता प्रदान गर्ने कार्य गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यता सभामुख महराले पनि नागरिकता सम्बन्धी ऐन संशोधनका लागि परिषदले दिएको सुझावलाई आफू गम्भीर रूपमा लिएको उल्लेख गर्दै समस्या समाधानका लागि सरकारसँग पहल गर्ने आश्वासन दिनुभएको थियो। उहाँले परिषदले दिएको सुझावलाई अध्ययन गरेर प्रतिनिधि सभामा पनि आवश्यक छलफल गराउने पनि बताउनुभयो। 2075 अहिले मैले प्राप्त गरेँ, यहाँहरूले सबैले स्वीकार गरेँ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ। तपाईँले गम्भीर ध्यानाकर्षण गराउँछौँ भने उहाँले पहिलो गम्भीर ध्यानाकर्षण भएको गराउँछु र समय कस्तो पऱ्यो भने दुईवटा प्रसङ्ग राख्छु। एउटा प्रसङ्ग चाहिँ अब विषयवस्तु, अर्को प्रक्रियागत कुरा। विषयवस्तुका दृष्टिकोणले चाहिँ अब तपाईँहरूको धेरै जसो विषयहरू एकदम सुधार छन्, उठाएका प्रेसमा मेरो सहमति छ। कतिपय कुरा त भर्खर साथीजीले भन्दाखेरि व्याख्या गर्दाखेरि पनि बुझ्दैछु, म कतिपय कुराहरूलाई मैले अझै आफै अध्ययन गर्नुपर्छ, गम्भीर अध्ययन गर्ने विषय पनि छ। त्यो त अलि गर्दै जाउँला, अध्ययन गर्दै जाउँला, अझै स्पष्ट गर्दै जाउँला। त्यस कारण विषयवस्तु रहेछ भने गम्भीर ध्यानाकर्षण भइसकेपछि मैले सम्बन्धित केही पनि गराउने म गराउँछु ध्यानाकर्षण भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। यति मात्रै सुधार विधेयक बनाउने अधिकार चाहिँ सरकारलाई हुन्छ, त्यस कारणले सरकार पनि गृह मन्त्रालयद्वारा पेश भएको हुनाले यो तपाईँकोले बढी छलफल बहसमा गृह मन्त्रालयसँग हुन्छ। परिषदले नेपाली नागरिक महिलाले विदेशी नागरिकसँग बिहे गरी विदेशमै बसोबास गरेमा उनको नागरिकता विवाह भएको 6 महिना पश्चात स्वतः खारेज हुने कानुनी व्यवस्था गर्नुपर्ने लगायतका माग सरकारसँग राख्दै आएको छ। सरकारवाला व्यक्तिहरू हामी यहाँ उपस्थित भएका छौँ र आनन्दराम पौडेल, सात्यवार भण्डारी, पद्मिनी प्रधानङ्ग, पुण्य गौतम, शिव बदन भण्डारी। अब यहाँ एउटा छुट भएको कुरा हाम्रो यसमा दिन चाहन्छु, हस्तान्तरण गर्न चाहन्छु। यो विधेयकमा 72 सालको असोज 3 गतेपछि पनि पर राष्ट्रका नागरिकले पनि गैर कानुनी तौरले नेपालको नागरिकता प्राप्त गरी पुरुषसँग विवाह गरी स्वदेशमा स्थायी बसोबास गरी नागरिकता पाएकोले 3 जनाको सिफारिसमा नागरिकता दिने राष्ट्रका नागरिकले पनि गैर कानुनी तौरले नेपालको नागरिकता प्राप्त गरे माथि गएछु युवराज बासकोटा, रत्नसागर रे, रामहरि सिलवाल, टिकाराम सापकोटा, डाक्टर जेबी पाठक निम्न बुदाहरूलाई गम्भीरतापूर्वक लिई
नागरिकता ऐन 2063 लाई राष्ट्रको सर्वोत्तम हित अनुरूप संशोधन गर्न गराउनतर्फ ध्यान आकर्षण होस् भनी विनम्र अपेक्षा गर्दछौँ। हाम्रो देशको विशिष्ट परिस्थितिमा राज्यको नागरिक नीति, यहाँको भूगोल, सामाजिक परिवेश, जनसङ्ख्याको चाप र अन्य राष्ट्रिय विशेषताको निर्धारण हुने हुँदा कुलो एवं वितरणमुखी होइन, यो मूलत नियन्त्रणकारी एवं कठोर हुनुपर्छ। 2063 सालदेखि नागरिकता टोलीद्वारा जन्मको आधारमा वितरण गरेको नेपालको जन्मसिद्ध नागरिकता उल्लेख सङ्ख्यामा विदेशीले गलत ढङ्गले लिएको आशंका भएको र पाउनुपर्ने मानिसले नागरिकता नपाएको भन्ने व्यापक गुनासो समेत रहेकोले यसको निराकरणको लागि राज्यद्वारा एक उच्च स्तरीय न्यायिक अधिकार सम्पन्न नागरिकता छानबिन आयोगको गठन गरिनुपर्छ। यस आयोगद्वारा त्यस बेला वितरण गरेका नागरिकता मध्ये उचित ठहर गरेका नागरिकतालाई सद्ध र गलत ठहर गरिएका नागरिकतालाई खारिज गर्नुपर्छ। तब मात्र उक्त अवधिमा जन्मसिद्ध नागरिक ठहरिएका नेपालीका सन्ततिहरूलाई कानुनसम्म ढङ्गले नागरिकता प्रदान गर्ने कार्य गर्नुपर्छ भन्ने हाम्रो माग रहेछ। पी मैनाली स्थायी समिति सदस्य कमरेड 2075 अहिले मैले सम्बन्धी जो संसद 9 साल बाल पक्ष भनिए तापनि त्यो सरकार चाहिँ कमरेड सचिव हिमालपुरी 2075 अहिले मैले प्राप्त गरेँ, यहाँहरूले सबै सिर्जन गरेर मेरो गम्भीर ध्यान आकर्षण भएको छ। तपाईँले गम्भीर ध्यान आकर्षण गराउँछौँ भने उहाँहरूले तपाईँले गम्भीर ध्यान आकर्षण गराउँछु र समय कस्तो पऱ्यो भने दुईवटा प्रसङ्ग राख्छु। एउटा प्रसङ्ग चाहिँ अब विषयवस्तु, अर्को प्रक्रियागत कुरा। विषयवस्तुका दृष्टिकोणले चाहिँ अब तपाईँहरूको धेरैजसो विषयहरू एकदम सुधार्नुपर्छ छन्, उठाएका कुरासँग मेरो सहमति छ। कतिपय कुरा त मखत साथीजीले भन्दाखेरि व्याख्या गर्दाखेरि पनि बुझ्दैछु, म कतिपय कुराहरूलाई मैले अझै आफै अध्ययन गर्नुपर्छ, गम्भीर अध्ययन गर्ने विषय पनि छ। त्यो त अलि अध्ययन गर्दै जाउँला, अध्ययन गर्दै जाउँला, अझै स्पष्ट गर्दै जाउँ। त्यसमा विषयवस्तु गरेसँग गम्भीर ध्यान आकर्षण भइसकेपछि मैले सम्बन्धित के कार्यहरू पनि गराउने म गराउँछु ध्यान आकर्षण भन्ने कुरा तपाईँलाई राख्नु चाहन्छु। यति मात्रै चाहिँ विधेयक बनाउने अधिकार चाहिँ सरकारलाई हुन्छ, त्यस कारणले सरकार पनि गृह मन्त्रालयद्वारा पेस भएको हुनाले यो तपाईँको अलिक बढी छलफल बहस गृह मन्त्रालयसँग हुन्छ दिने भयो। र यसरी दिँदाखेरि पुरो नागरिकता कानुन बन्यो कि तपाईँको जाने भारतीय नागरिकहरू 1,12,00,000 भनेपछि दक्षिण पूर्व एसियाको यो खालको सम्पत्तिमा उसको हक हुन्छ। बिहा उसको बालबच्चाहरू चाहिँ ब्याएर ल्याउने चेली र ब्याएर पठाउने चेलीको बिचमा यत्रो ठुलो भडखाट। आनन्दराम पौडेल, सात्यवार भण्डारी, हिर पद्मिनी प्रधानङ्ग, पुण्य गौतम, शिवबदन भण्डारी साथ यो विधेयकमा 72 सालको असोज 3 गते पछि पनि सरकारवाला व्यक्तिहरू हामी यहाँ उपस्थित भएका छौँ। धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।